हेलो जोडले, नमस्कार सम्पूर्ण युट्युब फ्यामिली। हजुर, सम्पूर्णलाई स्वागत छ हाम्रो अर्को ब्लगमा। म चाहिँ मेरो घर तल हो, तर माथि किन आउँदैछ भन्दाखेरि कमला त्यहाँदेखि मेरो कमलाको काम थियो बजारतिर, अनि कमलाको काम भएन अनि कमला चाहिँ घर फर्किनु भयो। म चाहिँ माइत आएँ किन भन्दा हाम्रो छामाले यहाँ कोठा सार्दै हुनुहुन्छ, त्यही भएर सामानहरू भत्राङ भुत्रुङमा यहाँदेखि उहाँसम्म कति धेरै रहेछ एउटा मान्छेको मात्रै नि। नमस्ते दाइ। बा सानीलाई घर निकाला गरिदिएको घर निकाला गरिदिएको छामा चाहिँ माथि कोठा सर्दै हुनुहुन्छ उपल्ला चौतिर, अनि यस्तो समयसम्म बसेर किन सुन्नु लायो भनेर हजुरले फेरि नराम्रो सोचिदिनु होला बाबालाई मैले जिस्काको घर निकाला गरिदिएको भनेर। तर त्यो चाहिँ होइन साथीहरू, जिस्काको मात्रै हो। अब दाई ए दिदी आउँदै हुनुहुन्छ नि त, हाम्रो छोराको छोरीहरू त छोरी नाति नाति आउँदै हुनुहुन्छ होइन युएसएबाट। अनि त्यहाँ चाहिँ हाम्रो घर यस्तो छ, अप्ठ्यारो अनि सानो, अनि त्यही भएको भएर गाह्रो हुन्छ नि त बच्चाहरूलाई, खेल्ने ठाउँ पनि छैन बच्चाहरू। अनि त्यही भएर छामा चाहिँ माथि सर्नु आउनु भएको, यस्तो गाह्रो छ, यस्तो अप्ठ्यारो छ क्या नानीहरू यसो हिँड्न पनि गाह्रो छ। उहाँ सजिलो ठाउँमा बसेको अमेरिका जस्तो ठाउँमा, अनि यहाँ त अप्ठ्यारो छ, त्यही भएर चाहिँ सहन लाउनु भएको। हेलो नमस्ते दाइ, छामा नमस्ते, दिदी नमस्ते, मलाई नमस्ते। चप्पलदेखि घडी पनि काले, ब्याग पनि काले, चप्पल पनि काले, प्यान्ट पनि काले, टी सर्ट पनि काले, कपाल पनि काले होला, कपाल पनि काले। हाम्रो छामाको रुम किचन रुम यो चाहिँ हाम्रो बा आमाले चिसो खाँदै यहाँ त कस्तो सरल हावा चल्दो रहेछ कि यहाँ चाहिँ रुख कतरको बुटा ठुलो छ रुख कतर। छामाले अब यहीँ त देखाउन सक्नुहुन्छ रुख, ओहो आमामा रुख कतर पाक्दैछ भन्दै। यहाँ चाहिँ मासु पकाउँदाको ग्यास कहिलेदेखि नचलाएको, त्यही भएर ग्यास बिग्रे जस्तो लाग्यो, त्यही भएर अर्को ग्यास लिने कुरा छ। अनि नि उतातिरको कोठा चाहिँ हेरौँ है, कचलो छ यहाँ छेमा। आपद विपद दाईहरूले मिलाउँदै हुनुहुन्छ कोठा कार्पेट हालेर। दाई लौ भाउ त्यहाँबाट कस्तो सर हावा चल्ने कि न शीतल रहेछ, यिनीहरू भित्र हाल्न सबै चलो छ। भात भातै पकाएको होइन, गाला त राम फुट्ला जस्तो भयो। छामा पङ्खाहरू नि यस्तै थियो, पङ्खाहरू नि यस्तै थियो भनेको। अब छामाले के लिन बाँकी भयो, पर्दा पर्दा उठ्याएको डसना, दुइटै कोठामा पङ्खा रहेछ किचनमा पनि यहाँ पनि, यत्तिको मिलाइयो अनि थकाइ लगाइयो, थकाइ लगाइयो खाइयो सुत्यो। सपनामा चटपटे खानु लागेको अहिले चाहिँ, अनि जिउँदोमा बेलुका सुत्ने मिलाएर चत्तपत्ते तल हातमा निम्बु पानी चटपत्ती कस्तो स्यारोनले बनाएको मिठो छ, मिठो चित्तोकोसँग। हेलो सैजन,
हामी चाहिँ माथि छामाको माथि बस्ने भनेको त केटाकेटी त लौ छिटो जाम तल जाम भनेर हैरान पारिरहनु थियो। हामीहरू आयौँ, आएर मैले एक निन्दा निराइसकेँ। निराएर उठ्दाखेरि यहाँ स्यारोले चटपटी बनाएर चाहिँ अनि चटपटी हान्नको बनाउन भनेर चटपटी बनाएर चाहिँ भन्नु भयो कहाँ रहेछ भइदेखि न अनि हाम्रो त सिमी त यस्तो गजबले फुलिरहेछ कि हेर्नु त यहाँ वा। अब त तरकारी त फेरि सिमी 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 हुने भयो। हेर्नु कस्तो मोटो मोटो फुल्या फुलेछ भन्ने कि फलेछ भन्ने है। हेर्नु हेर्नु त्यहाँ कस्तो राम्रो भएको भाइ। म माइत थिएँ नि अनि उताको आन्टीले फेरि मैले फुलहरू लाउनु रङ्ग गर्छु भनेर यहाँ फुल लिएर राखिदिनु भएको रहेछ। अनि त्यसपछि म त सोचेँ मम्मीले त फुल नलाउन पर्ने हो, यो के को बेर्न रहेछ र भनेर सोचिराखेको। अनि मम्मीले फेरि स्मृतिले के को बेर्न राखेछ र यहाँ भनेर सोचिराख्नु भएको। पछि त कमलाहरू पो मैले फुलको बेर्न राखिदिएछ है भाउजू, उता आन्टीले ल्याइदिनु भएको थियो भन्नुहुन्छ। हाम्रो मम्मीलाई फेरि फुल सुल यताउति भन्नु नि, यही तरकारीहरूको एकदम उस हुन्छ क्या, तरकारी लाउनु खोज्नुहुन्छ, फुलसुल खासै लाउनु खोज्नुहुन्न। मलाई फेरि फुल लाउनु मन लाग्छ, फेरि तरकारी नै लाउनु मन लाग्छ फेरि। हेर्नु वा यत्रो कति मोटो मोटो भएको, मेरो बुढी आउँला यत्रो छ है, यस्तो राम्रो भएको। यस्तो खालको पनि रहेछ सिमी त, मोटो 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 सिमी त यस्तो राम्रो भएर चाहिँ म त देखेकै थिएन भाइ। भित्रभित्र सिमी नै सिमी लाउनु भयो मम्मीले। मैले चाहिँ ब्लग 3 दिनको कन्टिन्यू गर्दैछु। अस्ति छामाको कोठा सारे नि, अनि हिजो फेरि हाम्रो माइतको घरहरू सफा गरेर सबै कोठाहरू सारेर छ्याङछुङ पारेर गरेको। हिजो चाहिँ मैले भ्लग गरेन क्या, हिजो बिहानदेखि बेलुकासम्म त्यही सामानहरू सार्ने यताउति सफा गर्ने त्यही गर्दा गर्दै ठिकै भयो। त्यही भएर चाहिँ मैले भ्लग गरेन, फेरि आज कन्टिन्यू गर्दैछु 3 दिनमा। बाबुलाई चाहिँ हल्का सन्चो थिएन त्यही भएर स्कुल नगएको, त्यहाँ खतपत्तेर बसेको साथी नपाएर। बाबु आऊ के भनेर मम्मी त्यहाँ कलर गरिदिनुहुन्छ। आज एकादशी व्रत मम्मीको, अनि त्यहाँ चाहिँ मैले गीता अनि त्यसपछि फर्सी उसन निन्दाको मम्मीको लागि। मलाई त दुइटै मन पर्दैन के भन्नु, फर्सी नि मन पर्दैन गीता नि मन पर्दैन। पानी पर बिहान मैले यत्रो कपडा ढोको साथीहरू म त बलबान बलबान हो कि, म त बलबान। अनि पानी परेछ, एकछिनमा पकाउनु पर्ला खाना। यहाँ भोकलाई चाह भन् लेख्न सुरु गर्नु लाग्यो भोकलाई चाहिँ होइन, भर्सम्म आउनु परेन भित्र ले। हिजोको तरकारी छ अरे, बिहानको हुन्न र हिजोको दिम कसैकोमा छ कि बा, हिजोको तरकारी खोजेर ल्याइदिउँ। हिजोको तरकारी छ अरे, कपडा पत्ताउनु पऱ्यो भनेको त झन् ऊ खान्छौ फर्सी। अँ फर्सी पकाएको छु क्या मैले। ल पानी परे हा, कपडा पत्ताउनु पऱ्यो भनेको त भोक लाग्यो अरे, अघिसम्म भित्र आइज भने मानेको थिएन। अनि खा खा भन्दाखेरि खान नमानेको मान्छे
भात खान नमान्ने मान्छे के खान्छ बाबु भन्दा नि केही नि खान्न केही खान भन्ने मान्छे अहिले त अलिक टाँटो भएछ। आज स्कुल जाने बाहना स्कुल नजाने बाहना गरेको नि बाबु। के अरे सन्च होइन अनि लत्रक्क परे सुत्ने स्कुल जाने मेरो आँसु तो अनि त्यसपछि त ल दिउँछ त साइकल सिक्ने सिकाइदिनु मम्मी रे उता लुडो खेलौँ रे राम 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 आज मलाई सताएको यसले अनि त्यसपछि अहिले चाहिँ बल्ल खान्छु रे म अब त्यही फर्सी लिएर दिन्छु अनि आएर कपडा सपडा पठाउनु पर्ला। अब भोलि बिहान नि ज्वरो आउँछ स्कुल जाने बेला होइन आउँछ आउँछ कहाँ आउँछ कहाँ।